यहाँहरूलाई आजको अर्को नयाँ टपिक्स श्रृङ्खलामा स्वागत गर्न हामी आज के विषयमा अध्ययन गर्दैछौँ भन्दा कार्यालय कार्यविधि भन्छौँ। के विषयमा भन्दा कार्यालय कार्यविधिको विषयमा अध्ययन गर्दैछौँ। कार्यालय कार्यविधि कार्यविधि हामीले अहिलेसम्म हेर्दा कार्यालय भनेको के हो भन्ने कुरा बुझेका छौँ। अब हामी कुरा गर्दैछौँ के भन्दा कार्यविधि भनेको चाहिँ के हो भन्ने विषयमा हेर्छौँ। अनि त्यो कार्यविधि कसकोमा गर्नुपर्ने वा कहाँ गर्नुपर्ने हुन्छ त कार्यालयमा गर्नुपर्ने हुन्छ है। अब कार्यविधि भन्ने बित्तिकै हामीले के बुझ्नुपर्ने हुन्छ, के हो त यो कार्यविधि भनेको भन्दा कुनै पनि कार्यालयले आफ्नो कार्यालय छोडिदिउँ न, कार्यालयको परिभाषा छोडिदिउँ हैन त। कुनै पनि कार्य प्रभावकारी रूपमा सम्पादन गर्नको निमित्त त्यो कार्य कसरी गर्ने त त्यसको रूपरेखा तयार पार्नु पर्ने हो। कार्य गर्ने रूपरेखा, कार्य सम्पादनको रूपरेखा, सम्पादनको रूपरेखा रूपरेखा तयार पार्नुपर्ने हुन्छ हो। फेरि अगाडि कुरा, कार्य सम्पादन गर्नको निमित्त त्यो रूपरेखाले के गर्छ, निर्देशन दिन्छ, एउटा मार्ग निर्देशन प्रदान गर्ने गर्दछ है, मार्ग निर्देशन प्रदान गर्ने गर्दछ। त्यसो भए अब अर्को कुरा फेरि के, कार्य सम्पादनको लागि मार्ग निर्देशन, सम्पादनको लागि मार्ग निर्देशन दिने काम गर्दछ। त्यो हो यो कार्यविधि भनेको। अर्को के हुन्छ, विभिन्न नियम कानुन अनुसरण गरिएको, अनुसरण त गर्नु पर्यो नि, त्यो नियम कानुनले कार्य सम्पादनमा कहाँ प्रभाव पर्दछ भन्ने कुरा हेरी त्यसै अनुसारको के कार्य योजना बनाउने भन्छौँ है। सम्बन्धित नियम कानुन अनुसरण गरी कार्य योजना तयार पार्ने प्रक्रिया, प्रक्रिया के हो भन्दा कार्यविधि हो। जसले के गर्छ, अधिकार जिम्मेवारका कुराहरू सबै कुराहरूलाई के गर्छ यसले भन्दाखेरि स्पष्ट पार्छ। त्यसो भए कर्मचारीको कार्यप्रतिको जवाफदेहिता र जिम्मेवारीतालाई स्पष्ट पार्दछ। जिम्मेवारीता र जवाफदेही स्पष्ट पार्ने भन्छ। जवाफदेहिता स्पष्ट पार्ने ठीक छ हो। यो स्पष्ट पार्ने जुन पद्धति हुन्छ वा प्रणाली हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दा कार्यविधि भन्छौँ। त्यसो भए अब हामी के बुझ्न सक्छौँ भने कुनै पनि कार्यालयले आफूले सोचे अनुसारको कार्य सम्पादन गर्न हो संलग्न कर्मचारीहरूको जिम्मेवारी जवाफदेहिता समेत संलग्न गरी सम्बन्धित नियम कानुन अनुसरण गर्नुको साथै कार्य योजना तयार पार्ने, कार्य सम्पादनको लागि मार्ग निर्देशन गर्ने जस्ता कार्य पद्धति वा प्रणालीलाई नै हामी के भनेर बुझ्दछौँ भन्दा कार्यालय कार्यविधि भनेर बुझ्नु पर्दछ हो। यसमा के हुन्छ, व्यवस्थापनको क्रियाकलाप हुन्छ, कार्यालय व्यवस्थापन अन्तर्गत कार्यान्वयनको कुरा हुन्छ, सञ्चालनको कुराहरू हुन्छ, जसमा नियमित क्रियाकलाप पनि हुन्छ, आकस्मिक क्रियाकलाप पनि हुन्छ। त्यसैले अब हेरौँ है त, लेखौँ। त्यसो भए कार्यालय कार्यविधि भनेको के हो त भन्दा कार्यालय कार्यविधि
कार्य विधि भन्ने बित्तिकै हामीले के बुझ्छौं भने कुनै पनि कार्यालयले सञ्चालन गर्ने तथा सम्पादन गर्ने विभिन्न क्रियाकलापहरू सम्बन्धित क्रियाकलापहरू सम्बन्धित नियम कानुन नीति निर्देशन परिपालन गरी कर्मचारीको अधिकार दायित्व र जिम्मेवारी समेत स्पष्ट पार्नुको साथै व्यवस्थापन र कार्य सञ्चालनमा कार्य सञ्चालन प्रभावकारी बनाउन तयार पारिने कार्ययोजना कार्यपद्धति तथा कार्यप्रणालीको रूपरेखा नै ढाका पनि भन्छौं रूपरेखा नै कार्यालय कार्यविधि हो अब हेर्नुस् है त यसबाट कर्मचारीलाई कार्य सम्पादनमा मार्गनिर्देशन दिने समयगत अवधारणाको साथ कार्य सम्पादन वातावरण सिर्जना गर्ने है। अर्को कुरा के संलग्न स्रोत र साधनको पूर्व तयारी गर्ने जस्ता क्रियाकलापलाई व्यवस्थित बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँदछ।
योगदान पुग्दछ। ल हेरौँ अब हामीले के कुरा गर्यौँ। कुनै पनि कार्यालयले सञ्चालन गर्ने तथा सम्पादन गर्ने विभिन्न क्रियाकलापहरूसँग सम्बन्धित नियम कानुन नीति निर्देशन परिपालन गरी, यो त पालन नि पालन गरे त्यो कार्य त हुँदैन राम्रो, परिपालन गरी कर्मचारीको अधिकार दायित्व र जिम्मेवारी समेत स्पष्ट पार्नुको साथै व्यवस्थापन, अब यो कार्य केसँग सम्बन्धित, व्यवस्थापन र कार्य सञ्चालन हो, प्रभावकारी बनाउन तयार पारिने के कार्य योजना, कार्य पद्धति वा कार्य प्रणालीको रूपरेखा नै के हो, कार्यालय कार्यविधि हो। एकै ठाउँमा राखेँ, कार्यालय कार्यविधि हो। क्लियर छ? यसबाट के हुन्छ, कर्मचारीलाई कार्य सम्पादन गर्न मार्गनिर्देशन दिने काम गर्दछ, समयमै काम सकाउने अवधारणा तयार पार्दछ हो। त्यसै गरी के भन्दा संलग्न स्रोत र साधनको पूर्व तयारी गर्न सहयोग पुर्याउँदछ। पूर्व तयारी पहिले क्लियर हुनु पर्यो नि त, यो चीज गर्न यो चीज चाहिन्छ भन्ने कुरा है। जस्ता क्रियाकलापहरूलाई व्यवस्थित बनाउनको लागि महत्त्वपूर्ण योगदान पुग्दछ वा पुर्याउँदछ। ठीक छ? यो भनेको के हो भन्दा कार्यविधि हो। तपाईले यसरी काम गर्नुपर्छ, तपाईको जिम्मेवारी हो, तपाईको जवाफदेहिता यो हो, तपाईले चाहिँ फलानु फलानु नियम यो नियम कानुनलाई प्रोभिजन गर्नुपर्ने हुन्छ वा त्यसलाई चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ र तपाईँ कसरी जाने भनेर एउटा मार्गनिर्देशन जुन तयार पारिएको हुन्छ, पूर्व रूपमा तयार पारिएको हुन्छ, त्यो काम गर्नुभन्दा अगाडि नै के हुन्छ, तपाईले चाहिँ पूर्व तयारी गर्नुभएको हुन्छ र एउटा खाका तयार पार्नु गर्ने हुन्छ। म यसरी गर्छु, यो गर्छु, यसरी यो कुरालाई मैले मध्यनजर गर्नुपर्ने हुन्छ, यो कुरालाई मैले अनुसरण गर्नुपर्ने हुन्छ, मैले यति समयमा कार्य सक्नुपर्ने हुन्छ, यो कार्य गरेपछि यो कार्य गर्नुपर्छ। यसरी के हुन्छ, सबै कुराहरूलाई स्पष्ट खाका जुन तयार पार्छौँ त्यसलाई हामी के भनेर बुझ्छौँ भन्दा कार्यालय कार्यविधि भनेर बुझ्नुपर्ने हुन्छ। जस विभिन्न किसिमको अस्पष्टताहरू छ, अनिश्चितताहरू छ भने त्यसलाई के गर्छ, समाधान गर्न पनि सक्छ। किन, कसरी जाने, के गर्ने, के कुरा गर्ने, अनि मैले मेरो अफिस टाइममा के गर्ने, पर्सनल काम गर्ने कि अफिसियल काम गर्ने, मैले लुकीछिपी पर्सनल काम पनि गर्न सक्छु। यस्ता अनियमितता कुराहरूलाई पनि के गर्छ भने नियन्त्रण गर्न सहयोग पुर्याउँदछ। क्लियर छ? अब जाउँ यसको महत्त्व के हुन्छ त, यो केका लागि गरिएको हुन्छ, कार्यविधि तयार पारिएको हुन्छ त भन्ने कुरा बुझ्नुपर्ने है। त्यसो भए नेक्स्ट कन्टेन्टमा हामी कुरा गरौँ, प्रवेश गरौँ। ओके, ल कार्यविधिको महत्त्व वा कि आवश्यकता भनेर पनि भन्न सक्छौँ, कसैले यसलाई उद्देश्य पनि भन्लान् है। नेक्स्टमा कार्यालय कार्यविधिको कति कुरा परिभाषाबाट आउँछ है। कार्यालय कार्यविधिको महत्त्व तथा आवश्यकता, महत्त्व तथा के आवश्यकता, वा कसरी उद्देश्य पनि भन्लान् यसैलाई, हैन त। सबैभन्दा पहिलो के हो, कार्य गर्नको लागि कार्य मार्गनिर्देशन दिने काम गर्दछ हो। कार्य सम्पादन गर्न मार्गनिर्देशन दिने। अब मार्गनिर्देशन दिएपछि के हुन्छ, तपाईमा कार्यप्रतिको समस्याहरू छ भने स्पष्ट ल्याउने दिनु हो। अस्पष्ट कार्यप्रतिका अस्पष्टता तथा अनियमिततालाई नियन्त्रण गर्ने, नियन्त्रण गर्ने। अब कार्यलाई के गर्न, छिटो छरितो रूपमा के समयमै सक्नु पर्यो हैन। कार्य सम्पादन छिटो छरितो बनाउने कार्य सम्पादन छिटो छरितो बनाउने काम गर्दछ हो। त्यसैगरी अर्को कुरा के हुन्छ भन्दा कार्यको प्रभावकारिता, उत्पादकत्व क्षमता वृद्धि गर्ने है। कार्य सम्पादनको
प्रभावकारिता, प्रभावकारिता, उत्पादकत्व क्षमता, उत्पादकत्व क्षमता, अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने। ठीक छ। अर्को कुरा के हुन्छ, कुनै पनि कार्य सम्पादन व्यवस्थित रूपमा गराउने काम गर्दछ है। व्यवस्थित कार्य सम्पादनलाई, व्यवस्थित कार्य सम्पादनलाई व्यवस्थित कार्य सम्पादनलाई स्थायित्व दिने वा अभिवृद्धि गर्ने वा व्यवस्थित यसलाई सस्टेन गर्नको लागि काम गर्छ नि त, स्थायित्व दिने काम गर्दछ है। त्यसैगरी अर्को कुरा के हुन्छ भन्दा कार्य सम्पादन प्रभावकारी यो बाटो यसरी गर्ने भन्दा कार्य वातावरण र संस्कारको अभिवृद्धि गर्छ। कार्य वातावरण र संस्कारको अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने। यसको लागि अब स्रोत र साधनको कुरा हुन्छ। अर्को कुरा के, स्रोत र साधनको उचित व्यवस्थापन र बाँडफाँड, व्यवस्थापन र बाँडफाँडमा महत्त्वपूर्ण योगदान पुर्याउने, महत्त्वपूर्ण योगदान पुर्याउने। अर्को कुरा कसले के काम गर्ने भन्ने कुरा क्लियर हुन्छ। त्यसैले समन्वयात्मक भावनाको अभिवृद्धि गर्ने, भावनाको अभिवृद्धि गर्ने, अभिवृद्धि गर्ने। यसो भएको कारणले गर्दा कर्मचारीलाई उत्प्रेरित गर्ने कार्यप्रति, कर्मचारीलाई कार्यप्रति उत्प्रेरित गराई कार्य सम्पादन प्रति उत्प्रेरित गराई उत्प्रेरित कार्य सम्पादन प्रति उत्प्रेरित गराई प्रभावकारी व्यवस्थापनमा सहयोग पुर्याउने, यसको लागि के गर्छ, यसले सहयोग पुर्याउने काम गर्दछ हो। त्यसपछि अर्को कुरा के हुन्छ, कार्य स्पष्ट भएको कारणले गर्दा के हुन्छ, लक्ष्य उन्मुख कार्यहरू गर्न सकिन्छ वा लक्ष्य संस्था वा कार्यालयको लक्ष्य हासिल गर्नको लागि महत्त्वपूर्ण योगदान पुर्याउने वा लक्ष्य हासिल गर्नको लागि अभिप्रेरित गर्ने सम्पूर्ण स्रोत र साधनलाई लक्ष्य हासिल गर्न कार्यलाई लक्ष्यमुखी बनाउने, लक्ष्यमुखी बनाउने हो। नियम सम्बन्धित नियम कानुन नीति निर्देशन अनुसरण गर्ने गराउने तथा गराउने। ठीक छ, पहिला यो सकौँ अनि त्यसपछि अगाडि बढाउँ। ओके, क्लियर छ। अब कार्य सम्पादन गर्न मार्गनिर्देशन दिने, के गर्ने, मार्गनिर्देशन गर्ने। कार्यप्रतिको अस्पष्टता र अनियमिततालाई के गर्ने, नियन्त्रण। कार्य सम्पादन छिटो छरितो बनाउने, सरल छिटो छरितो बनाउने। कार्य सम्पादनमा के प्रभावकारिता ल्याउने, त्यसैगरी उत्पादकत्व क्षमता के गर्ने, अभिवृद्धि गर्ने। व्यवस्थित कार्य सम्पादनलाई स्थायित्व दिने,
कार्य वातावरण र संस्कारको के गर्ने, अभिवृद्धि गर्ने। स्रोत र साधनको उचित व्यवस्थापन र के, स्रोत र साधन लगाइदिन्छ, स्रोत र साधनको उचित व्यवस्थापन र बाँडफाँड गर्ने हो। त्यसै गरी फेरि के, समन्वयात्मक भावनाहरू सिर्जना गर्ने। यति हेर्नु त यहाँसम्म हामीले व्यवस्थापनको धेरै कुरा, त्यसैले व्यवस्थापनका अन्य निर्देशन गर्ने, नेतृत्व गर्ने, उत्प्रेरणा जगाउने, सञ्चार प्रणाली, यी सबै कुरालाई सहयोग पुर्याउँछ भन्ने कुरा पनि बुझ्नुपर्छ सँगै है। कर्मचारीलाई कार्य सम्पादन प्रति के गर्ने, उत्प्रेरित गराउने र प्रभावकारी व्यवस्थापनमा सहयोग पुर्याउने। यसले केमा सहयोग पुर्याउँछ अरे, व्यवस्थापकीय क्रियाकलाप र प्रशासनिक क्रियाकलापमा पनि सहयोग पुर्याउँछ। सम्पूर्ण स्रोत र साधनलाई लक्ष्य हासिल गर्नको लागि के गर्ने भन्दा कार्यलाई लक्ष्यमुखी बनाउने। स्रोत र साधनलाई जुन कार्यमा प्रयोग गर्छौँ त्यो लक्ष्यमुखी हुनुपर्ने हुन्छ, लक्ष्यमुखी बनाउने भन्छौँ। अरू विभिन्न किसिमको नियम, कानुन, नीति, निर्देशन जुन छ त्यो अनुसार कार्य गर्ने वातावरण के गर्नुपर्छ, सिर्जना गर्नुपर्छ। जसले गर्दा के हुन्छ, दक्षता अभिवृद्धि हुन्छ, जिम्मेवारी उत्तरदायित्व स्पष्ट आउँछ, विभिन्न व्यवस्थापकीय क्रियाकलापमा सहयोग पुर्याउन सकिन्छ, कर्मचारीलाई कार्य वातावरण सिर्जना गर्न सकिन्छ, कर्मचारीको तपाईँको चाहिँ क्षमता अभिवृद्धि गर्न सकिन्छ हो। अनि कार्यको लागि अन्योलता, अस्पष्टताहरूलाई के गर्छ, नियन्त्रण गर्ने कार्य गर्दछ। किनभने नि तपाईँले यो काम गर्ने भन्ने कुरा क्लियरिटी आइसकेपछि तपाईँले कार्य सम्पादन पनि प्रभावकारी रूपले गर्न सक्नुहुन्छ। त्यसैले गर्दा के बुझ्नुपर्छ भने समग्र कार्यको कुरामाथि, कार्यको कुरामाथि म तपाईँलाई एउटा पिक्चराइज गर्छु है त। यहाँ हेर्नुहोस् है त, यो कार्यालय हो भने यो के हुन्छ, कार्य हो, कार्य सञ्चालन वा के क्रियाकलाप हो। अब यो क्रियाकलाप कसले सम्पादन गर्छ भन्दा कर्मचारीले सम्पादन गर्छन् र यो कर्मचारीले सम्पादन गर्ने क्रममा अब यो कर्मचारीलाई काम लगाउने कसले गर्छ भन्दा व्यवस्थापकले गर्छ। यसले के गर्नुपर्छ, कर्मचारीलाई उत्प्रेरित गर्नुपर्ने हुन्छ, कर्मचारीलाई कार्य वातावरण राम्रो बनाएर दिनुपर्ने हुन्छ, कर्मचारीलाई के गर्नुपर्छ, यसरी कार्य गर्ने भनेर योजना खाका कोरेर तयार पार्नुपर्छ, उनीहरूको जिम्मेवारी जवाफदेहिताको बीचमा चाहिँ उनीहरूलाई समायोजन गर्नुपर्ने हुन्छ, त्यसै गरी कर्मचारीहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ, कर्मचारीलाई मार्गनिर्देशन जारी गर्नुपर्ने हुन्छ, कर्मचारीहरूलाई बीचबीचमा सुपरभिजन नियन्त्रणका विभिन्न क्रियाकलाप गर्नुपर्ने हुन्छ। यो कार्यको साथमा पहिलो अनि दोस्रो कर्मचारीले के गर्नुपर्छ, समयगत अवधारणालाई, समयलाई हेर्नुपर्ने हुन्छ, छिटो छरितो सेवा प्रदान गर्नुपर्छ, त्यसै गरी के त भन्दा ग्राहकलाई प्रभावकारी सेवा प्रदान गर्नुपर्छ, वस्तु वा सेवाको गुणस्तर अभिवृद्धि गर्नुपर्ने हुन्छ, संस्थाको ख्याति अभिवृद्धि गर्नुपर्ने हुन्छ, दिएको कामहरूलाई प्रभावकारी रूपमा सम्पादन गर्नुपर्ने हुन्छ हो। अब यसको लागि त यो बाटोबाट जा है भनेर कार्ययोजना तयार पारिसकेपछि त यसले गर्दा उनीहरू अनिश्चित भएका, अन्योल भएको, अस्पष्ट भएको कुरालाई पनि के गर्न सकिन्छ भन्दा स्पष्ट पार्न सकिन्छ। र यो कर्मचारीको माध्यमबाट अन्य जुन स्रोत र साधनहरू छन् यिनीहरूको पनि के गर्नुपर्छ, उचित बाँडफाँड गर्न सजिलो भयो, के चाहिँदो रहेछ भनेर पूर्व तयारी गर्न सजिलो भयो, कहाँ कसरी बाँडफाँड गर्ने, कसरी उपयोगिता हासिल गर्न सकिन्छ भन्ने कुरामा सहयोग पुर्याउने भयो। त्यसैले कार्यविधि भन्ने बित्तिकै के बुझ्नुपर्छ भने कार्यसँग प्रत्यक्ष सम्बन्ध राखेका जति पनि वातावरण, आन्तरिक बाह्य वातावरण, स्रोत साधनहरू छन् तिनीहरूलाई के गर्ने, व्यवस्थापन गर्ने कार्यको जुन रूपरेखा तयार पारेर दिन्छ। त्यसैले हामी के बुझ्दछौँ भन्दा कार्यालय कार्यविधि भनेर बुझ्नुपर्ने हुन्छ। के हो रे, कार्यविधि भनेर बुझ्नुपर्ने हुन्छ। ठीक छ, ओके, क्लियर छ। अब यो कार्यालय कार्यविधिभित्र अन्य विभिन्न कुराहरू छन्, प्रसङ्गहरू छन्। यहाँ कार्यालय कार्यविधिभित्र यस्तो गरिसकेपछि यस्तो समस्याहरू, यसमा केही समस्याहरू पनि आइरहेका हामी बुझ्न सक्दछौँ। के भन्दा व्यवस्थापकीय समस्याहरू बढी जसो आइरहेको हामी बुझ्दछौँ। के बुझ्दछौँ भने म तपाईँलाई एउटा कुरा के भने, यहाँ हेर्नुहोस् है त, यहाँ हेर्छु म कहिलेकाहीँ यो समस्याहरू आइरहेको हुन्छ। अब हेर्नुहोस् है त, सबैभन्दा सुरुमा कार्यविधि गर्नको लागि नियम कानुनमा स्पष्टता भएको पाइँदैन। कसले कसरी अनुमान गर्ने, कसले कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा जानकारी त्यति पाइँदैन। अधिकार र दायित्वहरूलाई स्पष्ट हुन पार्न सकिरहेको हामी पाउँदैनौँ। कर्मचारीहरूलाई उत्प्रेरित गर्न सकिरहेको छैन। उचित कार्य वातावरणहरू हामी तयार पार्न सकिरहेका हुँदैनौँ हो। उचित कार्य वातावरणको तयार पार्न सकिरहेको हुँदैन। विभिन्न किसिमको नीति योजनाहरू बनाउनु पर्छ, त्यो प्रभावकारी नीति योजना बनाउन सकिरहेको, स्पष्ट नीति योजना भइरहेको छैन। कार्यविधिले, कार्य सञ्चालनले प्राथमिकता पाए पनि कार्यविधिले प्राथमिकता पाइरहेको हामी पाउन सक्दैनौँ।
कार्यविधि अनुसार उपलब्ध विभिन्न आवश्यक स्रोत र साधन त्यसको उचित बाँडफाँड गर्न सकिरहेका हुँदैनौँ हो। यस्ता विभिन्न समस्याहरूको कारण फेस गर्नु परेको कार्यविधि प्रभावकारी नभएको हामी भन्न सक्दछौँ। स्पष्टता पार्ने हो तर अस्पष्ट अझै पनि छ। ग्राहकमुखी ग्राहक केन्द्रित वा तपाईँको सेवाग्राही केन्द्रित के त कार्य सम्पादन वा कार्यको रूपरेखाहरू तयार पारिएको पाइँदैन हो। विश्लेषण गर्नुपर्ने त्यो विश्लेषण गर्ने योग्य दक्ष जनशक्तिहरूको अभाव भइरहेको हामी पाउँदछौँ। त्यसैले गर्दा एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने फेरि अब कुरा के बुझ्नुपर्छ तपाईले भन्दा यहाँ कार्यविधिको क्रममा के कुराहरू नियम कानुन नीति छ एउटा। अर्को के छ अधिकार उत्तरदायित्व जिम्मेवारी छ। अधिकार उत्तरदायित्व र जिम्मेवारी छ। अर्को कर्मचारी हुन्छन्। अर्को अन्य संसाधन हुन्छन्। संसाधन हुन्छन् साधनहरू अरू पनि हुन्छ ठीक छ। त्यसैगरी कार्य वातावरण हुन्छ। कार्य वातावरण हुन्छ। त्यसैगरी व्यवस्थापन हुन्छ। व्यवस्थापन हुन्छ। त्यसैगरी बाह्य वातावरणहरू हुन्छ। बाह्य वातावरणहरू हुन्छ हो। त्यसैगरी समयको कुरा आउँछ यहाँ। त्यसैगरी ग्राहकमुखी हुनुपर्ने हुन्छ। ग्राहक वा सेवाग्राही हुन्छन्। सेवाग्राही हुन्छन्। के बुझ्नु पर्यो हामीले भने समस्या के छ नियम कानुनमा स्पष्टता छ। अधिकार र उत्तरदायीको फ्युजन बनाउन सकिरहेको छैनौँ। कर्मचारीहरूलाई स्वतः रूपमा उत्प्रेरित गर्न सकिरहेको अवस्था हुँदैन। कर्मचारीहरूले आफ्नो व्यक्तित्व आफ्नो इच्छालाई बढी प्राथमिकता दिने गरेको पाइन्छन्। अन्य स्रोत र संसाधनहरूलाई व्यवस्थापन गर्न सकिन्छ। कार्य वातावरण प्रभावकारी बनाउन सकिरहेको व्यवस्थापकीय क्षमता भएको दक्ष जनशक्तिहरू नभएको पाइन्छ। बाह्य वातावरणलाई हामीले फोरकास्ट गर्न सक्दैनौँ अनुमान गर्न सक्दैनौँ। त्यसैगरी समयगत अवधारणामा जहिले पनि स्क्यार्स भएको हुन्छ अभाव भइरहेको हुन्छ। त्यसैगरी ग्राहकमुखी एउटा चाहिँ मार्गनिर्देशन तयार पार्न नसक्ने चाहना नहुने भन्ने कुराहरू हुन्छ। त्यसैगरी प्रविधिको कुराहरू होला। प्रविधिको कुरा छ। प्रविधि मैत्री बनाउन नसक्ने कार्यविधि प्रभावकारी रूपमा हामी कार्य सञ्चालनलाई प्रभावकारी रूपमा गर्न सक्दैनौँ। कार्यविधि त तयार पार्ने तर कार्यान्वयन पक्षमा त्यसको के पक्षमा कार्यान्वयन पक्षमा फितलो परेको छ है। कार्यान्वयन प्रभावकारी गर्न सक्ने कुरा छैन। एउटा योजना तयार पार्न सक्छौँ तर त्यसको कार्यान्वयन गर्नलाई बहुत कठिनाइ हुन्छ। त्यसैले गर्दा त्यो कार्यान्वयन पक्ष चाहिँ हाम्रो के छ फितलो भएको छ। योजना दिने कोच बन्ने तर फुटबल खेलाडी फुटबलले पुरा आयो फेरि ठ्याक्क कोच बन्ने तर खेलाडी राम्रो नभयो। खेलाडी राम्रो भयो भने त कोच पनि त राम्रो हुन सक्छ नि त। त्यसैले गर्दा के बुझ्नुपर्ने हुन्छ भने एउटा टिम स्पिरिट एउटा कार्यालयको प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सबैको फ्युजन मिलाउनु पर्ने हुन्छ। सबैले के त राम्रोसँग प्रभावकारी रूपमा सम्पादन गर्नुपर्ने हुन्छ। योजना मात्र राम्रो बनाएर हुँदैन त्यसको कार्यान्वयन पक्षलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसैले गर्दा हामी यहाँ कार्यविधि उचित कार्यविधि र त्यसको नतिजामुखी कार्यविधि हुनको लागि यस्ता समस्याहरू परेको हामी देख्न सक्दछौँ। ओके ल हामीले के हेर्यौँ कार्यविधि भनेको के हो भनेर हेर्यौँ ठिक छ। कार्यविधिले संस्थालाई के फाइदा दिन्छ यसको महत्त्व आवश्यकता के छ भन्ने विषयमा कुरा गऱ्यौँ। कार्यविधिमा के समस्याहरू छन् भन्ने कुरा गऱ्यौँ। अब समस्याको फेरि समाधान गर्ने यही कुराहरूलाई उन्याउँदै जानुपर्ने हुन्छ। दक्ष जनशक्तिहरूको तपाईँ तालिम सेवा सुविधाहरू दिने वा तपाईँको उत्प्रेरित गर्नको लागि आर्थिक सेवा सुविधाहरू भरपुर दिने हो। अन्य नियन्त्रणात्मक क्रियाकलापहरू गर्ने, संस्थागत सुशासनको स्थापना गर्ने, आर्थिक संस्थागत सुशासनको स्थापना गर्ने, नियन्त्रणात्मक जति पनि क्रियाकलाप छ त्यसको गर्ने, लेखा परीक्षण प्रभावकारी रूपले गर्ने हो। त्यसैगरी बाह्य वातावरणलाई फोरकास्ट गर्न सक्ने व्यक्तित्व क्षमतावान व्यवस्थापक र प्रशासकहरूलाई रिटेन्सन गर्ने वा राख्ने, कर्मचारीहरूलाई नियमित रूपमा त्यहाँ तक स्थायित्व दिने, अन्य विभिन्न स्रोत र साधनहरू छ त्यो स्रोत र साधनलाई प्रभावकारी र उच्चतम प्रयोग गर्ने वातावरणको सिर्जना गर्ने, कार्य संस्कार प्रभावकारी गुणस्तर कार्य संस्कार अभिवृद्धि गर्ने हो। जहिले पनि तपाईँको चाहिँ नि कार्यहरूलाई ग्राहकमुखी वा के त सेवाग्राहीमुखी बनाउनु पर्ने कोसिस गर्ने हो। विभिन्न किसिमको भौतिक स्रोत र साधनहरूलाई उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। राइट म्यान फर राइट प्लेस राइट फर राइट जब भनेर भन्छौँ। त्यसको लागि सही व्यक्तिलाई सही काम सही समयमा दिए सक्यो भने त्यो कार्य सम्पादन प्रभावकारी रूपमा गर्न सकिन्छ। त्यसैले हरेक व्यक्तिहरूलाई हरेक कर्मचारीहरूलाई उनीहरूलाई उत्तरदायित्व र जवाफदेहिता के गर्नुपर्छ स्पष्ट पार्नुपर्ने हुन्छ। जसले गर्दा उसलाई त्यसको रिवार्ड सिस्टम दिएसँगै पनिसमेन्ट पनि दिनुपर्ने हुन्छ आवश्यकता अनुसार।
त्यसैले गर्दा यसरी हामी के गर्न सक्छौँ, सुधार गर्न सक्छौँ भन्ने कुराहरूलाई हामी अगाडि बढाउन सक्छौँ है। ओके, आजलाई हामी कार्यविधिसँग सम्बन्धित रहेको कुरालाई आज यहीँ अन्त्य गर्छौँ है। थ्याङ्क यू भेरी मच।